हेलो गाइज वेलकम टु माई आवर च्यानल नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि स्वागत छ है। अब आज हामी चाहिँ के पढ्न गइरहेका छौँ भन्दाखेरि एटमोस्फियर एन्ड द क्लाइमेट चेन्ज भनेर टपिक पढ्न गइरहेको छ, जुन चाहिँ क्लास 10 को बेसिसमा रहेको छ है। अब भाइ बहिनीहरूलाई थाहा नै छ कि हामी स्पेसली चाहिँ एसई फोकस्ड भएर चाहिँ अहिलेको यो टपिकहरू बनाइरहेका छौँ, सो द्याट हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अलिकति प्रिपेयर गर्न अलिकति सजिलो होस् भनेर है। र अब ढिला नगरिकन एटमोस्फियर एन्ड क्लाइमेट चेन्जमा हामी गइहालौँ है। अब एटमोस्फियर भनेको चाहिँ के हो? अब हाम्रो एटमोस्फियर भनेको चाहिँ के भन्दाखेरि अर्थलाई सराउन्ड गरेको पार्टलाई चाहिँ एटमोस्फियर भनिन्छ है। अब अर्थलाई सराउन्ड गरेको पार्ट मिन्स अर्थको ग्राभिटेसनल फोर्सभित्र पर्ने एरिया भन्दा फरक पर्दैन है। यो चाहिँ कति किलोमिटरको डिस्टेन्समा छ भन्दाखेरि यो 9600 किलोमिटरको डिस्टेन्समा छ है। यस्तो खालको छ 96, यो एउटा अर्थ हो है। यो चाहिँ 9600 किलोमिटरको चाहिँ यसको हाइट रहेको छ एटमोस्फियरको र अर्थको है। यसमा चाहिँ मेनली के ग्यास पाइन्छ भन्दाखेरि नाइट्रोजन र अक्सिजन भन्ने ग्यास चाहिँ पाइन्छ र अरू ग्यासहरू पनि पाइन्छ, जस्तै कि कार्बन डाइअक्साइड, वाटर भेपर है, यिनीहरू पनि पाइन्छ। अब यहाँ चाहिँ के पनि हुन्छ भन्दाखेरि प्रोटेक्टिभ ब्ल्याङ्केट अफ ग्यासेस एन्ड वाटर भेपर पनि पाइन्छ है। अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो जुन सन छ नि, सनबाट चाहिँ तिम्रो अर्थमा चाहिँ जम्मा 47% को मात्रै लाइट छिर्छ, अरू चाहिँ रिफ्लेक्ट ब्याक हुन्छ है। अब कुरा गरौँ लेयर अफ एटमोस्फियरको कुरा गरौँ है। अब लेयर अफ एटमोस्फियरको कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ यो लेयर चाहिँ अलिकति रफ छ है। हजुरहरू चाहिँ अलिक राम्रोसँग फिगर बनाउनु होला एक्जाममा है। अब अलिकति राम्रोसँग बनाउनुपर्छ, चट्टै स्केल पेन्सिल युज गरेर है। अब यसलाई चाहिँ म तपाईँहरूलाई अलिकति एक्सप्लेन गर्छु है त। अब लेयर अफ एटमोस्फियर चाहिँ हाम्रो 5वटा छ है। ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर र एक्सपोस्फियर है। अब हामी कुरा गरौँ फर्स्ट लेयरको बारेमा, ट्रोपोस्फियर है। ट्रोपोस्फियर भनेको चाहिँ लोएस्ट लेयर अफ द एटमोस्फियर हो है। अब यो चाहिँ एकदम थिनेस्ट लेयर पनि हो है र यसको थिकनेस चाहिँ लगभग 16 किलोमिटरको छ, 16 किलोमिटर है। तर बेस्ड अन डिस्टेन्स यो चाहिँ अलिकति भ्याराइज गर्छ है। जस्तै कि पोलार रिजन र इक्वेटर रिजनको कुरा गर्नुपर्दा चाहिँ पोलार रिजनमा चाहिँ 8 देखि 10 किलोमिटरको हुन्छ भने इक्वेटर रिजनमा चाहिँ 15 to 16 किलोमिटरको हुन्छ। किन भन्दाखेरि इक्वेटर रिजन चाहिँ अलिकति थिक हुनुको र अलिकति बाक्लो हुनुको कारण चाहिँ यहाँ चाहिँ अलिकति वार्म एयर, अलिकति तातो हावा चाहिँ भेटिएको भएर चाहिँ यो अलिकति एक्सपान्ड छ भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले गरेका छन् है। र यसमा चाहिँ लगभग कति एभरेजमा चाहिँ राखिएको टेम्परेचर चाहिँ 22 डिग्री सेल्सियस छ है। र यो अप्पर बााउन्ड्रीमा ट्रोपोस्फियरको अप्पर बााउन्ड्रीलाई चाहिँ के भनिन्छ भन्दाखेरि ट्रोपोपस भनिएको छ है। के भनिएको छ अरे? ट्रोपोपस भनिएको छ है। अब यसै गरी कुरा गरौँ स्ट्राटोस्फियर हो। अब स्ट्राटोस्फियर भनेको चाहिँ ट्रोपोस्फियरको चाहिँ माथिल्लो भागलाई चाहिँ स्ट्राटोस्फियर भनिन्छ है। अब यसको रिजन चाहिँ कति छ भन्दाखेरि अब ट्रोपोस्फियरको 16 किलोमिटर भइसकेपछि अब 16 किलोमिटरबाट उता सुरु हुने भयो है। 16 किलोमिटर टु 50 किलोमिटर चाहिँ यो स्ट्राटोस्फियरको चाहिँ डिस्टेन्स रहेको छ है। लगभग 34 किलोमिटरको चाहिँ थिकनेस भयो है। अब यो रिजनमा चाहिँ के पाइन्छ भन्दाखेरि N2 अथवा O2 र नेसेन्ट अक्सिजनहरू चाहिँ पाइन्छ। र अब यहाँ चाहिँ के एउटा ओजन भन्ने स्पेसल टाइपको अक्सिजन कन्टेनिङ गर्ने खालको ग्यासहरू पनि पाइन्छ। अब ओजन लेयर भनेको त अब हामी सबैलाई थाहा छ। अब ओजन लेयरले चाहिँ के काम गर्छ भन्दाखेरि युभी रेहरूलाई चाहिँ प्रोटेक्ट गर्छ, सो द्याट त्यो युभी रेहरू चाहिँ अलिकति हाम्रो ह्युमन स्किनको लागि चाहिँ एकदम इफेक्टिभ छ होइन। अल्ट्रा भायोलेट रेजहरू हो, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ यसले गर्छ है। अनिखेरि यो लेयर चाहिँ अलिकति क्लियर एकदम क्लाउडलेस छ, सो यो लेयरसम्म चाहिँ हाम्रो जेट प्लेनहरू चाहिँ पनि मजाले फ्लाइ गर्न सक्छ है त। अब हामी कुरा गरौँ मेसोस्फियरको बारेमा। अब मेसोस्फियर भनेको चाहिँ स्ट्राटोस्फियर लेयरको माथिल्लो भागलाई चाहिँ मेसोस्फियर भनिन्छ है। र यसको डिस्टेन्स चाहिँ 50 देखि 80 किलोमिटरको रहेको छ भने यसमा चाहिँ NO and O2 ग्यास चाहिँ कन्सिस्ट गर्छ है। र यसको थिकनेस 50 देखि 80 किलोमिटर छ भन्दाखेरि यसको थिकनेस चाहिँ लगभग 30 किलोमिटरको भयो है। र यो चाहिँ अलिकति कोल्डेस्ट लेयर हो है एटमोस्फियरको है।
अब टेम्परेचर चाहिँ एकदम भेराइज गर्छ होइन, -2 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म यसको भेराइज छ टेम्परेचरको है। र यसको अप्पर सर्फेसको टेम्परेचर चाहिँ लगभग -10 डिग्री सेल्सियस रहेको छ है। र यसमा चाहिँ एकदम लेस ओजनहरू हुन्छ है, एकदम थोरै मात्रामा चाहिँ ओजनहरू पाइन्छ। अब मेसोस्फियरमा चाहिँ एकदम कडा खालको हावाहरू पनि लाग्छ है, जुन चाहिँ इस्टवार्डतिर पूर्वतिर चाहिँ लाग्छ भने विन्टरमा, भने समरमा चाहिँ पश्चिमतिर चाहिँ हावा लाग्छ है। अब यसै गरी कुरा गर्नु पर्दाखेरि मेसोस्फियरको अप्पर बाउन्ड्रीलाई चाहिँ मेसोपस भनिन्छ, MESO मेसोपस है। अब हामी कुरा गरौँ मेसोस्फियर पछि अब के आउँछ, हाम्रो थर्मोस्फियर आउँछ। अब थर्मोस्फियर चाहिँ एकदम मेसोस्फियरको माथि लाई गर्छ है। अब यो चाहिँ लगभग 80 देखि 720 किलोमिटरसम्म चाहिँ यसको डिस्टेन्स रहेको छ है। अब यसको थिकनेस कति भयो, लगभग 640 किलोमिटरसम्म चाहिँ यसको थिकनेस हुने भयो है। अब यसको टेम्परेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ है, जस्तै कि जति एल्टिट्युड बढाउँदै के अरे एल्टिट्युड चाहिँ जति हाइट चाहिँ बढ्दै गयो त्यति चाहिँ यसको टेम्परेचर चाहिँ बढ्दै जान्छ है। र यसको टेम्परेचर चाहिँ भेराइज गर्छ, जस्तै कि -110 डिग्री सेल्सियसदेखि चाहिँ लगभग 1200 डिग्री सेल्सियससम्म चाहिँ यसको टेम्परेचर भेराइ गर्छ है। अब कुरा गरौँ हाम्रो यसको माथिल्लो सर्फेसमा चाहिँ हाइड्रोजन र हेलियम पाइन्छ अनि लोयर सर्फेसमा चाहिँ नाइट्रोजन र अक्सिजन चाहिँ बढी मात्रामा पाइन्छ है। यो सर्फेस चाहिँ एकदम कम्प्लिटली एक्सपोज टु सोलर रेडिएसन छ है। ल अब यसको कुरा गर्दै जाँदाखेरि अब कुरा गरौँ हामी एक्सपोस्फियरको कुरा गरौँ है। एक्सपोस्फियर भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब थर्मोस्फियर भन्दा माथि नै भयो होइन। अब यो चाहिँ अब 700 किलोमिटर भन्दा माथिको सबै सर्फेसलाई चाहिँ हाम्रो एक्सपोस्फियरमा चाहिँ राखिएको छ है। यो चाहिँ अब एकदम माथिल्लो रिजन भएको भएर अर्थबाट होइन, एकदम माथिल्लो रिजनमा भएको भएर चाहिँ यसमा चाहिँ ग्राभिटी चाहिँ एकदम कम हुन्छ है, एकदम ग्राभिटीको असर चाहिँ एकदम कम हुन्छ। तर यसको टेम्परेचर चाहिँ लगभग यो लेयरमा कति हुन्छ भन्दाखेरि अघि हामीले 1200 डिग्री सेल्सियस लास्ट लेखेको थियो भने यसको चाहिँ 1200 देखि लगभग 6000 डिग्री सेल्सियसको टेम्परेचर रहेको हुन्छ भनेपछि एकदम एक्सट्रिम हिट हुने भयो है। अब यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि FRING फ्रिन्ज रिजन पनि भनिन्छ, फ्रिन्ज रिजन पनि भनिन्छ। अब यति कुरा रह्यो चाहिँ लेयर अफ एटमोस्फियरको कुरा है। अब हामी कुरा गर्नेछौँ ओजन लेयरको बारेमा। अब के हो त ओजन लेयर भनेर है त, ओजन लेयर्स अब भाइ बहिनीहरूलाई त थाहा नै छ, बच्चैदेखि पढ्दै आउनु भएको छ होइन। अब ओजन लेयर कहाँ पाइने भन्दाखेरि स्ट्राटोस्फियरमा चाहिँ यो लेयर चाहिँ पाइने भयो, लगभग 19 देखि 48 किलोमिटरको बिचमा है। र ओजन लेयरको कलरको कुरा गर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि यसलाई पेल ब्लू ग्यास पनि भनिन्छ क्या, पेल ब्लू ग्यास, जसमा चाहिँ केले गर्दाखेरि बन्छ 3 अक्सिजनिक एटमले चाहिँ यो बनेको हुन्छ र यसको मोलिकुलर फर्मुला रहेको छ O3 ओजन लेयरको है। यो चाहिँ एकदम पोइजनस हुन्छ है, अनि यो चाहिँ एकदम स्ट्रङ अर्डरको पनि हो है। अनिखेरि अब यो फर्स्ट टाइम चाहिँ यसलाई कसले एक्सप्लेन गर्यो भन्दाखेरि चाहिँ CHA च्याम्पमन भन्ने एउटा मान्छेले चाहिँ एराउन्ड 1930 AD मा चाहिँ यसको डिस्कस चाहिँ फर्स्ट टाइम चाहिँ एटमोस्फियरमा यस्तो कुरा हुन्छ भनेर चाहिँ उसले एक्सप्लेन गराएको थियो है। अब जब होइन एटमोस्फियर अक्सिजन O2 छ नि होइन, स्ट्राटोस्फियरमा चाहिँ युभी रेसँग चाहिँ जब सनको कन्ट्याक्टमा आउँछ नि होइन, यो चाहिँ डिसोसिएटेड हुन्छ, नेसेन्ट ग्यासमा चाहिँ डिसोसिएटेड हुन्छ क्या। अनि नेसेन्ट ग्यास चाहिँ के हुन्छ भन्दाखेरि O2सँग कम्बाइन हुन्छ होइन, अनि त्यसपछि चाहिँ ओजन फर्म हुन्छ क्या। जस्तै कि म मोलिकुलर फर्मुला चाहिँ देखाइदिन्छु होइन, O2 भयो होइन, अब यहाँ तपाईँको युभी रेज आयो होइन, अब यसमा फर्म हुन्छ यो है, अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो प्लस यो गर्दाखेरि चाहिँ
सरी है, सरी गाइस। O2 गर्दाखेरि चाहिँ यहाँ फेरि युभी रेज भयो र यहाँ फर्म हुने भयो ओजन क्या, ओजन लेयर चाहिँ फर्म हुने भयो। यस्तो खालको मोलिकुलर फर्मुला चाहिँ रहेको छ है। अब यस्तै हो। अब इफेक्ट्स अफ ओजन लेयरको कुरा गरौँ है। अब इफेक्ट्स, यसको असर के छ ओजन लेयरको। अब ओजन लेयर यदि नहुने भयो भने चाहिँ हाम्रो लगभग ह्युमनको छाला त सिधै जलाइदिन्थ्यो होला क्या, किनभने सनसँग युभी रेज हुन्छ क्या है। अब युभी रेज ओजन लेयरले एब्जर्भ गरिदिने भएकै भएर चाहिँ अब यो सर्फेसमा चाहिँ अलिकति टेम्परेचर हाई पनि हुन्छ है। अब यसले चाहिँ एकदम वेदर चाहिँ ब्यालेन्स गर्न अथवा टेम्परेचर अर्थको ब्यालेन्स गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ, त्यो जुन चाहिँ स्ट्राटोस्फियरमा छ है। त्यो भएर यो स्ट्राटोस्फियर पार्ट चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट पार्ट पनि हो है। अब हामी कुरा गरौँ ओजन लेयर डिप्लेसनको बारेमा। अब हामीले बच्चैदेखि पढ्दै आएका छौँ है, ओजन लेयर चाहिँ डिप्लेसन भयो, घट्यो होइन। अब यो धेरै अगाडिदेखि नै कुरा एकदम उठ्दै आएको कुरा हो क्या। अब ओजन लेयरले चाहिँ अब धेरै असर पारिरहेको छ भनेर है। तर यो फर्स्ट टाइम चाहिँ कसले कुरा गरेको थियो यसको बारेमा भन्दाखेरि चाहिँ J.C. फार्मन भन्ने FA हो है, यो FARMANN भन्ने एउटा साइन्टिस्टले चाहिँ लगभग अराउन्ड 1980s चाहिँ यसको बारेमा कुरा गरिरहेको थियो है। अब त्यसपछि त्यो पनि कहाँनिर भन्दाखेरि अन्टार्कटिकामा है। अब ओजन होलहरू चाहिँ आजकल परिरहेको छ अरे। अब ओजन होलहरू पऱ्यो भने त एकदम हाम्रो सिरियस इस्यु हो नि त होइन। अब यसले त हाम्रो अब स्किनै जलाइदिन्छ होइन, यस्तो पावरफुल यस्तो पोइजनस छ यो है। अब त्यो भएर चाहिँ अब यो ओजन लेयर डिप्लेसनको चाहिँ मेन कजहरू भनेको चाहिँ म्याक्सिमम चाहिँ यो CFCS भन्ने एउटा प्रोडक्ट हुन्छ क्या, जुन चाहिँ फ्याक्ट्रीहरूबाट चाहिँ मेन निस्किरहेको छ। अब यसलाई भन्नुपर्दाखेरि चाहिँ क्लोरोफ्लोरोकार्बन भनेर भनिन्छ है। अब यसले चाहिँ एकदमै धेरै कज चाहिँ ल्याउनुको कारण चाहिँ यो फ्याक्ट्रिजहरू नै हो। अब किन भन्दाखेरि फ्याक्ट्रिजहरूले चाहिँ म्याक्सिमम पेट्रोलियम प्रोडक्ट्सहरू युज गरिएको हुन्छ होइन। अनि जस्तै कि रेफ्रिजरेटरहरूदेखि लिएर दुनियाँ कुराहरू चाहिँ हामीले जुन युज गर्छौँ नि होइन, यस्तो कारणले पनि यो ओजन लेयर डिप्लेसन चाहिँ भइरहेको हुन्छ है। अब एयर कन्डिसनहरू पनि कज हो है, एयर कन्डिसनदेखि सारा कज हो। त्यो भएर चाहिँ अब हामीले चाहिँ एकदम अवेरनेस, हामी जस्तो यङ्स्टर्सहरूले चाहिँ एकदम अवेर हुन जरुरी छ है। अब कुरा गरौँ इफेक्ट्स अफ ओजन लेयर डिप्लेसनको कुरा गरौँ है। ओजन लेयर डिप्लेसनको चाहिँ कुरा गऱ्यौँ। अब इफेक्ट चाहिँ के छ भन्दाखेरि फर्स्ट इफेक्ट भनेको अघि नै कुरा गरिसक्यो ह्युमन हेल्थमा है। अब यसले ह्युमनलाई मात्र असर नगरेर प्लान्टहरूलाई पनि त असर गर्छ नि होइन, अब अरू एनिमललाई पनि त असर गर्छ होइन। र यसको मेन कज एकदम सिरियस कुरा भनेको अब भाइ बहिनीहरूले पहिलेदेखि नै बुझ्दै आएको कुरा हो, ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङ चाहिँ एकदमै ठुलो असर चाहिँ यसले पारेको छ है। अब ग्लोबल वार्मिङको त असर पार्दाखेरि के भएको छ त अब हामी सबैलाई थाहा छ है। चाँडै अब हाम्रो सिजनहरू चाहिँ टाइममा नहुने, अलिक चाँडै नै जलवायु परिवर्तनले के गर्छ, अलिक चाँडै नै वेदरहरू चेन्ज गर्ने होइन। अब ग्लोबललाई एकदम वार्म पार्ने होइन, पानी कम पर्ने होइन, अर्थ चाहिँ एकदम बढी तात्दै जाने, त्यस्तो असर ल्याउँछ। त्यस्तो असर गर्दाखेरि धेरै असर डाइरेक्टली इन्डाइरेक्टली हाम्रो ह्युमन बडीमा परिरहेको हुन्छ। जस्तै कि अहिलेको केसमा के भन्नुपर्छ, डिफ्रेन्ट रोगहरू निक्लिएर आइरहेको छ। यो सबै कज चाहिँ ग्लोबल वार्मिङ पनि वान अफ द कज हो धेरै डिजिजेसहरू फर्म हुनुमा चाहिँ है। अब यसको कन्जर्भेसन कसरी गर्ने भन्दाखेरि सबसे फर्स्ट भनेको चाहिँ जस्तै कि अब हाम्रो घरमा जुन युज गर्छौँ नि रेफ्रिजरेटर, अब वासिङ मेसिनहरू, यस्तो कुराहरू हो जसले चाहिँ क्लोरोफ्लोरोकार्बन भन्ने सब्सटेन्स चाहिँ बढी प्रड्युस गर्छ नि हो। त्यस्तो प्रोडक्टलाई चाहिँ कम युज गर्दै जाने, जस्तै कि इन्डस्ट्रियलाइजेसनहरूले पनि अलिकति कम प्रयोग गर्ने, सक्दो कम मात्रामा रिड्युस गर्दै जाने होइन। अब नाइट्रोजनस फर्टिलाइजर्सहरू जुन युज गर्छ नि हाम्रो युरियाजहरू हो, यस्तोलाई पनि कम गर्दै लानुपर्छ है। अब फोसिल फ्युल्सको भेहिकल्सहरूलाई रिप्लेस गरेर इलेक्ट्रिक अथवा अरू कुनै बेस्ट सोर्सहरू युज गर्नुपर्छ है। अब जस्तै कि त्यस्तै कुराहरू। अनिखेरि अब पब्लिक भेहिकल्सहरूले त एकदम म्याक्सिमम नम्बरमा चाहिँ गाडी कुदिरहेछ नि त, हाम्रो नेपालकै कन्टेक्स्टको कुरा हेर्ने हो नि होइन। त्यस्तोलाई चाहिँ रिड्युस गरेर पब्लिक भेहिकलमा चाहिँ कन्भर्ट गर्नुपर्छ, सो द्याट अब हाम्रो भेहिकलको युजहरू चाहिँ एकदम कम हुँदै जानेछ है। अब अर्को कुरा गरौँ, एकदम इम्पोर्टेन्ट च्याप्टर ग्रिन हाउस।
अब ग्रिन हाउस भनेको के हो? अब ग्रिन हाउस भनेको चाहिँ स्पेसली यो फार्मिङको पर्पजमा युज हुन्छ। अब हामीले पहिलेदेखि पढ्दै जान्दै बुझ्दै आएका कुरा छौँ। फार्मिङमा कसरी भन्दाखेरि यसले के गरियो, टेम्परेचर, लाइट होइन, मोइस्चर, सोइलको मोइस्चरहरू यस्तो कुराहरूलाई चाहिँ टक्क ब्यालेन्समा राखेर होइन अफ सिजनेबल प्रोडक्टहरू चाहिँ निकाल्ने काम गर्छ। अफ सिजनले हाम्रो बालीहरू चाहिँ उत्पादन गर्ने काम चाहिँ सबै ग्रिन हाउसले गर्छ। यो कुराहरू अब भाइ बहिनीहरूलाई थाहा नै छ। अब यस्तै नै हो। अब अर्को टपिक रहेको छ इन्डस्ट्रियल ग्यासेस। के हो इन्डस्ट्रियल ग्यासेस भन्ने कुरा आउँछ है। सरी है यसको लागि। इन्डस्ट्रियल ग्यासेस मेन कुरा चाहिँ अब इन्डस्ट्रियल ग्यासेस भन्दाखेरि इन्डस्ट्रियलमा चाहिँ सबसे मेन फ्युल के हो? पेट्रोलियम प्रोडक्टहरू है। अब यो एउटा र मेटेरियल्स जस्तै नै हो है। अब पेट्रोलले के फर्म गर्छ भनेको मेन चाहिँ CO2, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, SO2 यस्तो धेरै खालको ग्यासहरू चाहिँ यसले फर्म गर्छ है। अब यिनीहरूले के पनि प्रड्युस गर्छ भन्दाखेरि मर्क्युरीहरू होइन, आर्सेनिकहरू, अनि त्यस्तै गरी अरू टक्सिक ग्यासेस, एकदम पोइजनस ग्यासेसहरू पनि प्रड्युस गर्छ है। अब जस्तै कि अब सिमेन्ट इन्डस्ट्रीको कुरा गर्ने हो भने म्याक्सिमम चाहिँ SO2 र NO2 अनि कार्बन मोनोअक्साइड ग्यासहरू र डस्ट पार्टिकल्स म्याक्सिमम प्रड्युस गर्छ भने ब्रिक इन्डस्ट्रीले चाहिँ जस्तै कि इटा भट्टाहरूले चाहिँ के प्रड्युस गर्छ? SO2 र NO2 होइन, कार्बनहरू होइन, हाइड्रोकार्बन्सहरू र सँगसँगै डस्ट पार्टिकल्सहरू। अब सुगर इन्डस्ट्रीले के निकाल्छ? डिस्टिलर्स, टेक्सटाइल्स, लेदर इन्डस्ट्री होइन। अब यिनीहरू सबै भनेको चाहिँ हार्मफुल ग्यास निकाल्ने चिज हो क्या। जस्तै कि पोलिथिन इन्डस्ट्रीहरू होइन, जस्तै रङको इन्डस्ट्रीहरू, यो सबैले चाहिँ सोप इन्डस्ट्रीहरू, यिनीहरू सबैले चाहिँ हार्मफुल ग्यासेस मात्रै धेरै निकाल्छ। अब यिनीहरू के हुन्छ? एयरमा मिसिन्छ हो, यसले के हुन्छ? एयर पोल्युसन कज हुन्छ। अब इफेक्ट्स के हो इन्डस्ट्रियल ग्यासेसको भन्दाखेरि थाहा छ। सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड, सल्फ्युरियस एसिड होइन, सल्फ्युरिक एसिड, यस्तोले के काम गर्छ? एसिड रेन ल्याउने काम गर्छ। एसिड रेनले के गर्छ? बिल्डिङ डिस्ट्रोय गर्छ, त्यहाँको सोइल डिस्ट्रोय गर्छ, मोनुमेन्ट्सहरू डिस्ट्रोय गर्छ, टेम्पल्सहरू हरेक चिज डिस्ट्रोय गर्छ है। यो यसको एकदम गाह्रो पक्ष। अब डस्टहरूले हामीलाई के गर्छ? डिजिजेसहरू कज गर्छ। सो द्याट रेस्पिरेटरीमा समस्या आउँछ। कार्बन अब जस्तै कि नाइट्रोजन्सहरूले के गर्छ? लङ्समा समस्याहरू ल्याउँछ। सल्फर डाइअक्साइडहरूले के गर्छ? रेस्पिरेसन सिस्टम तथा हेडेक, टाउको दुखाइको समस्या पनि ल्याउँछ। त्यो भएर चाहिँ यो इन्डस्ट्रियल ग्यासेसहरू चाहिँ एकदम धेरै कन्ट्रोल गर्न जरुरी छ। अब अर्को कुरा गरौँ क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज के हो? क्लाइमेट चेन्ज भनेको अचानक अथवा अनावश्यक हुने कुराहरू। यो सबै क्लाइमेट चेन्जको सबै कज चाहिँ हामी आफै ह्युमन बिङ्सहरू है। अरू कसैले गर्दाखेरि नेचुरली भएको असर मात्रै होइन यो है। यो क्लाइमेट चेन्ज चाहिँ एकदम एउटा मेजर इस्यु हो है। यसलाई पनि धेरै प्रोसेसले चाहिँ हामीले अब क्लाइमेट चेन्जको बारेमा चाहिँ हामीले जुनियर लेभलमै पढिसकेका भएर चाहिँ अब यसमा चाहिँ म त्यति धेरै जान चाहिनँ। अब त्यो भएको भएर चाहिँ अब यो भाइ बहिनीहरूले बुझेकै छ यो कुरा। त्योभन्दा बेटर म अर्को पोर्सनमा जान्छु, मिटिगेसनमा गएँ। के हो मिटिगेसन भनेको? मिटिगेसन भनेको चाहिँ तपाईँको जस्तै क्लाइमेट चेन्ज त हामीले रोक्न सकिँदैन, तर त्यो मिनिमाइज त त्यसलाई घटाउन सकिन्छ हो। त्यो मिनिमाइज गर्ने प्रोसेसलाई नै हामी मिटिगेसन भनिन्छ है। यसले के गर्छ? इन्भाइरोमेन्ट एकदम इम्प्रुभ गर्छ है। अब अरू कुरा गरौँ। अब आजको भिडियोलाई चाहिँ आज यति नै क्लोज गरौँ है। अब इम्पोर्टेन्ट कुरा भनेर चाहिँ यति नै रहेको छ एससी एक्जामको लागि। र भाइ बहिनीहरूलाई केही क्वेसनहरू छ भने प्लिज कमेन्ट गर्नुहोस्, मेल पनि गर्न सक्नुहुन्छ। नम्बर दिएको छ तल, कन्ट्याक्ट गर्नुहोस् है। स्पेसल भिडियो केही चाहिएको छ भने रिकमेन्ड गर्नुहोस्, त्यही अनुसार हामी भिडियो बनाइन्छ। र हजुरको दिन शुभ रहोस्।